आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यहाँनिर तपाईँलाई मैले एउटा गोलो घेराभित्र एउटा जग्गा देखाइरहेको छु। हेर्नुहोस् त, यहाँनिर एउटा 4वटा गरा जस्तो देखिएको छ नि हैन? तर त्यो एउटा जग्गा रहेको छ र तपाईले देख्न सक्नुहुन्छ एकदमै राम्रो 4 आना 1 पैसा क्षेत्रफलको चाहिँ यो जग्गा बिक्रीमा आएको छ। आसपासमा तपाईँले बस्तीहरू देख्न सक्नुहुन्छ भने एकदमै राम्रो यो घडेरी रहेको छ र यसको मोहडा साथीहरू 36 फिट पश्चिममा र उत्तरपट्टि साइडमा 42 फिट रहेको छ है त। र यहाँ तपाईँले जग्गा देख्न सक्नुहुन्छ। यो साथीहरू तपाईँले यतापट्टि साइडमा एउटा प्लटिङ गरेको देख्नुभयो नि, त्यो पनि 20 फिटे बाटो र उतापट्टि साइडमा पनि 20 फिटे बाटो, अथवा चाहिँ यो जुन यो करिडोर छ, करिडोरको चाहिँ मापदण्ड चाहिँ 20 फिट रहेछ। त्यो 20 फिटको चाहिँ मापदण्ड कटाएर उतापट्टि पनि प्लटिङ गरिएको छ भने यतापट्टि पनि प्लटिङ मध्येको एउटा टुक्रा चाहिँ यो चाहिँ बिक्रीमा आएको छ। हेर्नुहोस् त, 20 फिटे बाटोमा रहेको छ, पश्चिम र उत्तर मोहडा फर्केको छ, 4 आना 1 पैसा क्षेत्रफलको यो घरेरी चाहिँ साथीहरू बिक्रीमा आएको छ है त। हेर्न सक्नुहुन्छ 36 फिट मोहडा र चाहिँ यो चाहिँ साथीहरू गुराँस टोल रहेको छ, तल्लो टौखेल। हेर्नुहोस् त, यो चाहिँ रामकोटको तल्लो टौखेल रहेको छ भने लोकल गाडीहरू यहाँसम्म लाग्दछ। अहिले म तपाईँलाई बाटोको लोकेसन पनि देखाउने छु। र चाहिँ यो गुराँस चोकबाट चाहिँ अलिकति भित्र छिर्दछौँ हामीहरू। त्यो टोलबाट चाहिँ अलिकति भित्र छिर्ने बित्तिकै ठ्याक्कै यतापट्टि यो करिडोरसम्म आइपुग्दछौँ है साथीहरू। हेर्नुहोस् त, ठ्याक्क करिडोरसम्म आइपुग्दछौँ र यही नै करिडोरमा चाहिँ जग्गा रहेको छ। र यो चाहिँ साथीहरू सेमी कमर्सियल खालको जग्गा रहेको छ। भोलिको दिनमा त राम्रो कमर्सियल हुनसक्छ, तर अहिले पनि तपाईँले चाहिँ सटर निकालेर चाहिँ घर बनाउन सक्नुहुन्छ, किनकि आसपासमा ठुलो बस्ती रहेको छ र चाहिँ 20 फिटको करिडोरमै भएको हुँदा पनि चाहिँ मजाले सटर चल्न सक्दछ। र म तपाईँहरूलाई यो जग्गासम्म जाने बाटोको लोकेसन पनि देखाउने छु साथीहरू। एकदमै मजाको जग्गा रहेको छ, सम्म ठाउँमा रहेको छ, पहिरोको अथवा चाहिँ खोलाको कुनै पनि डर नहुने ठाउँमा रहेको छ भने बाटो पनि 20 फिटको र 13 फिटे बाटोमा रहेको छ। तपाईँले भनेको जस्तो बिल्डिङ तयार गर्न सक्नुहुन्छ। 36 फिट मोहडा र चाहिँ 42 फिट लम्बाइ रहेको छ। यो चाहिँ गुराँस टोल अथवा चाहिँ तल्लो टौखेल भनिन्छ, रामकोटको यो डाँडा पौवा पनि भनिन्छ। म तपाईँलाई अब जग्गातर्फ जान गइरहेको छु। म अहिले यो रिङ रोडमा छु साथीहरू। म स्वयम्भूबाट चाहिँ सीतापाइलाको यो चोकमा आइपुग्दैछु। हेर्नुहोस् त, सीतापाइला चोकबाट अलिक तल्लो चाहिँ चोक है साथीहरू। यसलाई चाहिँ कलङ्की भन्दा अगाडि यतापट्टिको चोक हो यो। सीतापाइला सोल्टी दोबाटो भनिन्छ है त, सोल्टी दोबाटोको चोक। हेर्नुहोस् त, सीतापाइलाको सोल्टी दोबाटो चोक। अब यो चोकबाट हामीहरू लगभग 1.5 किलोमिटर जति चाहिँ तय गर्नुपर्छ है त। यसरी हामी यो ठ्याक्कै रिङ रोडबाट 1.5 किलोमिटर जति सिधै अगाडि बढ्दै जाँदाखेरिमा तपाईँले लेफ्ट ह्यान्ड साइडमा हेर्दै जानुभयो भने यहाँनिर टक्क लाएर चाहिँ तपाईँले एउटा गुराँस टोल देख्नुहुनेछ। यसरी 1.5 किलोमिटर जति तय गरिसके पछाडि लेफ्ट ह्यान्ड साइडमा तपाईँले एउटा गेट देख्नुहुनेछ। यहाँनिर चाहिँ गुराँस टोल लेखिएको छ साथीहरू, अथवा चाहिँ तल्लो टौखेल लेखिएको छ। हो यहाँबाट हामी भित्र छिर्दछौँ। छिर्दै बित्तिकैबाट चाहिँ फेरि यहाँनिर 2वटा बाटो छ। हामीहरू लेफ्टतिर लाग्दछौँ है साथीहरू। तल्लो बाटोबाट चाहिँ हामी सिधा ठ्याक्कै उतापट्टिको करिडोरसम्म हामी स्ट्रेट जान्छौँ है साथीहरू। हेर्नु होला, तपाईँहरू सिधै चाहिँ जान सक्नुहुनेछ। यसरी अलिकति अगाडि बढिसके पछाडि यहाँनिरबाट चाहिँ एक राउन्ड यसरी हामीहरू लेफ्टतिर नै लाग्दै चाहिँ हामी टक्क लाएर चाहिँ यो करिडोरमा आइपुग्दछौँ र यो करिडोरमा आइपुगे पछाडि फेरि लेफ्टतिर नै लाग्दछौँ र चाहिँ ठ्याक्क अगाडिपट्टि तपाईँले जग्गा देख्नुहुनेछ। यहाँनिर सिधै थोरै अगाडि बढ्ने बित्तिकै चाहिँ जग्गा यहाँनिर रहेको छ साथीहरू। हेर्नुहोस् त, यो गोलो घेरा लगाएको छु मैले, वरि यहाँनिर रहेको छ है त। सम्पूर्ण जानकारी मैले दिइसकेको छु भिडियोमा। नागार्जुन नगरपालिका वडा नम्बर 6 को यो रामकोटको डाँडा पौवा अथवा चाहिँ गुराँस टोलमा रहेको छ, तल्लो टौखेल पनि भनिन्छ है त। पश्चिम र उत्तर मोहडा फर्केको 20 फिटे बाटो र 13 फिटे बाटोमा रहेको 4 आना 1 पैसा क्षेत्रफलको कमर्सियल खालको जग्गा चाहिँ बिक्रीमा आएको छ। 36 फिट मोहडा र 42 फिट लम्बाइ रहेको छ भने बस्तीसँगैको ढलपानी सबै सुविधा रहेको। लोकल गाडी चाहिँ लगभग 150 मिटरको नजिकमा रहेको छ भने सातो बाटोको सोल्टी दोबाटो चोकबाट चाहिँ लगभग 1.5 किलोमिटरको दूरीमा चाहिँ यो जग्गा रहेको छ। र यसको मूल्य चाहिँ साथीहरू 44 लाख रुपियाँ प्रति आनामा केही मिल्न सक्ने भन्नुभएको छ। र चाहिँ त्यो एरियामा चलेको रेट नै त्यति नै हो भन्दै हुनुहुन्थ्यो जग्गा धनीले। थप बुझ्नको लागि माथि तपाईँले जग्गा धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, 9703814886 र 9824031161 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरू पक्कै पनि तपाईँले आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।